गत नोभेम्बर बाह्र तारिकमा भारतको उत्तराखण्डमा निकै महत्त्वको साथ हेरिएको चारधाम सडक खण्डमा रहेको सुरुङको केही हिस्सा खस्दा कार्यरत एकचालिसजना कामदार थुनिए केही प्रसिद्ध तीर्थस्थल र चिनसँग सीमा जोडिएका क्षेत्रबीचको यात्राको अवस्था सुधार गर्नु उद्देश्य राखिएको यो सुरुङ प्रधानमन्त्री नरेन्द्र मोदीको सडक परियोजनाको एउटा मुख्य भाग रहेको थियो यो घटनाले भारतमा सनसनी ल्यायो केही लापरवाही गरी निर्माण कार्य भइरहेको यो सुरुङमा यो घटना हुनुभन्दा केही दिनअघि फुसफुसे माटो खसिरहेको र पानी पनि बगिरहेको बताइएको छ अचानक सुरुङ भत्किँदा एकचालिसजना कामदार थुनिए आधुनिक मेसिन र विभिन्न प्रविधिको प्रयोग गरेर सत्र दिनको लगातार प्रयासपछि सबैको जीवितै उद्धार गरियो उद्धार कार्यमा खटिएका प्रत्येक कर्मचारीलाई भारत सरकारले एक लाख नगद दिने घोषणा गरेको छ आजको कार्यक्रमको विशेषमा यही घटनाको जानकारी भारतको उत्तरी हिमालय राज्य उत्तराखण्डमा निर्माणाधीन सुरुङ भत्किँदा निर्माण कार्यमा रहेका एकचालिसजना कामदारहरू फँसेका थिए उनीहरूको सत्र दिनपछि सफल उद्धार भएको छ उत्तराखण्डको चारधाम मार्गमा निर्माण सुरुङ भत्किएपछि एकचालिस जना कामदार सुरुङमा नोभेम्बर बाइस तारिखमा फँसेका थिए केही प्रसिद्ध तीर्थस्थल र चीनसँगको सीमा जोडिएका क्षेत्रहरू बीचको यात्राको अवस्थामा सुधार गर्ने उद्देश्य रहेको यो सुरुङ मार्ग प्रधानमन्त्री नरेन्द्र मोदीको सड़क परियोजनाको एक भाग हो निकै महत्वाकांक्षी मानिएको यो सडक परियोजनाको काममा खटिएका कामदार निकाल्नका लागि विभिन्न अत्याधुनिक उपकरणहरूसँगै विशेषज्ञहरूको पनि प्रयोग गरिएको थियो नोभेम्बर बाह्र तारिक आइतबारदेखि फसेका कामदारहरूको उद्धार कार्य सोही दिनदेखि नै सुरु भए पनि खास प्रगति हुन सकेको थिएन फुसफुसे माटो र चट्टानहरू खसेर बाटो बन्द भएपछि आइतबारदेखि नै एक्सगा भेटरहरूको मदतले उत्तरी हिमाली राज्य उत्तराखण्डमा सुरुङबाट माटो हिमालीखण्डमाटो र भग्नावशेष निकालेर उद्धार कार्य सुरुवात गरिएको थियो तर निरन्तर खसिरहेको भग्नावशेषका कारण उद्धार कार्यमा समस्या देखा परेको थियो उद्धार कार्यका लागि उद्धारकर्मीले भारी ड्रिलिङ मेसिनको पनि प्रयोग गरेका थिए तर बारम्बार मेसिन बिग्रिएपछि वायु सेनाले नयाँ उपकरणमा दुई पटक एयरलिफ्ट गरेको थियो यो कारण पनि उद्धार प्रयास सुस्त भएको थियो अधिकारीहरूका अनुसार भग्नावशेषका बीच कर्कस आवाजले आतंकको स्थिति उत्पन्न गरेपछि नोभेम्बर सत्र तारिक शुक्रबार राति ड्रिलिङ बन्द गरिएको थियो सरकारको राजमार्ग तथा पूर्वाधार निर्माण कम्पनी एनएचआइडिसिएलले भग्नावशेष अझै खस्ने सम्भावनाका का कारण उद्धार कार्य रोकिएको जनाएको थियो उद्धार कार्यका लागि सुरुङ खनिरहेको ठुलो मेसिन अड्किएपछि वैकल्पिक रूपमा म्यानुअल ड्रिलिङ मेसिनको प्रयोग गरिएको थियो उद्धारका लागि प्रदेश तथा संघीय सरकारले विभिन्न उपाय अप्नाए पनि त्यो सफल हुन सकेको थिएन उद्धारमा वैकल्पिक सुनलाई पनि लिएको थियो साथै उद्धार कार्यमा भइरहेका लापरवाहीका कारण पनि त्यहाँको उद्धार कार्य सुस्त भएको भने आरोप प्रत्यारोप पनि भएका थिए इन्जिनियरहरूले भग्नावशेषको माध्यमबाट करिब नब्बे सेन्टिमिटर तीन फिट चौडाई स्टिल भएको पाइप तेर्सो पारेर चलाउने प्रयास शुद्ध गरेका थिए उद्धार कार्यमा संलग्न वरिष्ठ अधिकारी भास्कर खुल्ले उद्धारकर्मीको टोलीले माथिबाट समेत पुरै नयाँ सुरुङ खन्ने विचार गरेको पनि जनाएका थिए उद्धारका क्रममा नोभेम्बर बाइसमा निर्माणाधीन सुरुङको एक भाग खसेपछि इन्जिनियरहरूले करिब सन्ताउन्न मिटर माटो कङ्क्रिट र भग्नावशेषबाट स्टिलको पाइप खन्ने काम गरिरहेका थिए कयौं दिनको दर्दनाक सुस्त प्रगतिपछि शक्तिशाली ड्रिलिङ मेसिनका साथै इन्जिनियरहरू उद्धार कार्यमा द्रुत गतिमा अगाडि बढेका थिए धातुका रडहरूका कारण उद्धार मार्गमा अवरोध हुँदा काम सुस्त बनेको थियो इन्जिनियरहरूले रड काट्नका निम्ति पाइभित्र पस्ने र सो समयमा शक्तिशाली ड्रिलिङ समेत गरेका थिए भारतीय सेनाले विशेष उपकरण सहित सुरुङ भित्र पसेका एकचालिस कामदारलाई बाहिर निकाल्ने प्रयास गरेको थियो कामदारलाई सुरुङबाट बाहिर निकाल्ने प्रयास तेस्रो सातामा प्रवेश गरेपछि बारम्बारको असफलतापछि कामदारलाई बाहिर निकाल्नका लागि तीन दिशाबाट खन्ने काम गरिएको थियो इन्जिनियरहरूले सन्ताउन्न मिटर चट्टान र कङ्क्रिटबाट धातुको पाइप तेस्रो रूपमा लैजाँदा सुरुङमा पुरिएका धातुका बिम र निर्माण सवारीहरूसँग ठोकिँदा उद्धारकर्मीहरूले उक्त दुर्गम पहाडी स्थानमा सुपर हिटेड प्लाज्मा कटर ल्याउन आग्रह समेत गरेका थिए उद्धारका क्रममा कामदार भाँचिएको थियो सातामा सफल उद्धार गरिएका कामदारहरूसँग रेडियो मार्फत कुराकानी गरिएको थियो उनीहरूको अवस्थाका बारेमा निरन्तर उनीहरूसँग कुराकानी गरिएको थियो नोभेम्बर एक्काइसमा सुरुङ भित्र फसेका का कामदारलाई पहिलो पटक जीवित देखिएको थियो उद्धार कर्मीहरूले एउटा पातलो पाइपको माध्यमबाट पठाएको इन्डोस्कोपी क्यामेराको लेन्सलाई उनीहरू ले हेरिरहेको देखिएको थियो सो पाइप मार्फत उनीहरूलाई हावा खाना पानी र बिजुली पुर्याइएको थियो सुरुङबाट बाहिर अस्पताल लैजान समेत एम्बुलेन्स तयारी अवस्थामा राखिएको थियो उत्तराखण्डको उत्तरकाशीमा काशीमा भत्किएको सिल्कियारा सुरुङमा सत्र दिनदेखि फसेका एकचालिस जना कामदारको तिन हप्तापछि सफल उद्धार गरिएको थियो नोभेम्बर अठाइसको साँझ सुरुङबाट सकुशल उद्धार गरी उनीहरूलाई अस्पताल भर्ना गरेर उनीहरूको स्वास्थ्य समेत जाँच गरिएको थियो भारतीय उद्धार इतिहासमा यो उद्धार कार्यलाई निकै महत्त्वले हेरिएको थियो